नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। ऋषि कटेल उहाँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष हुनुहुन्छ। दर्शकबिन, आज म यहाँहरूलाई विक्रम सम्वत 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी, विक्रम सम्वत 2075 सालमा आइपुग्दा फेरि विवादमा परेको छ। यसकारण नेपाल कम्युनिस्ट पार्टीका नाममा तीनवटा व्यक्तिहरू अर्थात् तीनवटा पार्टी अलग। ऋषि कटेलले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी यो निर्वाचन आयोगमा दर्ता पनि छ, अलिक पुरानै छ। त्यस्तै अर्को नेत्र विक्रम चन्द विप्लव दर्तामा छैन, तर उहाँले पनि आफ्नो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्नुभएको छ। त्यस्तै नेकपा एमाले तत्कालीन र तत्कालीन नेकपा माओवादी केन्द्र, उहाँहरूको पार्टी एकीकरण भएपछि उहाँहरूले पनि नेपाल कम्युनिस्ट पार्टी भनेर नामकरण गर्नुभयो र त्यसको अन्डरलाइन निर्वाचन आयोगले यसकारण गरेको छ। अग्रिम दर्ता नेपाल कम्युनिस्ट पार्टी भइसकेको हुनाले यो सवालमा के गर्ने भन्ने दुविधामा सायद निर्वाचन आयोग पनि छ। र यसको कानुनी प्रक्रिया के होला, कसो होला, कतिपय मानिसको बुझाइमा ऋषि कटेल नेपालको लेफ्ट मुभमेन्टमा झन्डै 50 वर्षदेखि क्रियाशील हुनुहुन्छ र यसपटक देशमा नेपाली जनले वामपन्थीहरूलाई वर्चस्व अर्थात् बुझिने भाषामा भन्दा कम्युनिस्टहरूलाई नेतृत्व गर्ने गरी त्यसरी जनमत प्रदान गरे। यसकारण ऋषि कटेलले सहयोग पनि गर्नु होला कि कतिपयको बुझाइ यस्तो पनि छ। यी विषयमा म छिनोफानो गराउने ढङ्गले उहाँसँग समग्रमा नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई समेत केन्द्रमा राखेर केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म विषय सिधै प्रवेश गरेँ है। हुन्छ। तपाईँ पनि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष, उता पुष्पकमल दाहाल र केपी ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी छ, विप्लवजीको अलगै, किनभने उहाँ त दर्ता गर्नुहुन्न, केही मतलब पनि त्यति राख्नुहुन्न, अर्थात् जो जसरी दर्तावाला अहिलेको संविधान अन्तर्गतका पार्टीहरूभन्दा अलिक फरक भएकोले उहाँले त्यति सरोकार राख्नु भएको छैन। जनचासो चाहिँ के हो भने अब ऋषि कटेल के गर्नु होला, जो बलियो छ समाजमा, जसको पछाडि राजपाटको तागत छ, त्यसले हुर्मत लिएर सबै लपेटेर लैजान्छ ऋषि कटेल। अब हामीले देख्दाखेरि सङ्गठन तपाईँको कमजोर छ, या तपाईँलाई म्यानेज गर्नु पर्यो, होइन, यो सरकारवाला राजपाटवालाहरूले तपाईँ कन्भिन्स पनि हुनु पर्यो, या जबरजस्ती लपेटेर तपाईँको नामको पार्टी अर्कोले लाने भयो। के सोचिरहनु भएको छ भन्नुहोस् त? मैले जुन प्रश्नलाई उठान गरेँ, यसको म थप प्रतिप्रश्न पनि गरेर थप विषयहरू उठान गर्छु कि के सोचिरहनु भएको छ यस बेला तपाईँ भन्ने मेरो जिज्ञासा। कृपया। धन्यवाद रुवानजी। हाम्रो अरू सोच्नुपर्ने धेरै कारणहरू छैन, धेरै लामो कुरा हामीले सोचेका नि छैनौँ। हामीले नेपालको संविधान, अन्तरिम संविधान अन्तर्गत पहिला संविधानको, अहिलेको संविधानको पनि धारा 269 जहाँ पार्टी दर्ता सम्बन्धी व्यवस्था छ, निर्वाचन आयोगले विधिवत आह्वान गरेअनुसार हामीले सबै कानुनी र आयोगका वैधानिक प्रक्रियाहरू पुरा गरेर संविधानको धारा 269 अनुसार नेपाल कम्युनिस्ट पार्टी दर्ता गऱ्यौँ। अब तपाईँलाई प्रश्न थाहा छ, सबैले बुझेका छन्, जुन दिन नेपाल कम्युनिस्ट पार्टी अथवा पार्टी दर्ता गर्ने भनेर निर्वाचन आयोगले सूचना जारी गर्छ, त्यो दिन सबभन्दा पहिला निर्वाचन आयोग घेर्न जाने, 3 बजेदेखि जाने पार्टी कुनै हो भने त्यो एमाले। अनि त्यो एमालेलाई आफ्नो पार्टी दर्ता गर्न जाँदा नेपाल कम्युनिस्ट पार्टी दर्ता गर्न त कसैले रोकेका थिएन, बिहानै गएर दर्ता गरे भए, हामी त धेरै बिचमा पछि 15-20 दिनपछि गएर चाहिँ हामीले आफ्नो पार्टी दर्ता गरे हौँ। त्यस कारण हामीले पार्टी संविधान, नेपालको संविधान अनुसार दर्ता गरेका छौँ।
अब जहाँसम्म पछिल्लो कुरा हो त्यही संविधानमा के व्यवस्था गरेका छ भने धारा 271 यो निर्वाचन प्रयोजनको लागि ती दर्ता भएका पार्टीहरूले फेरि सूचना गर्नुपर्ने व्यवस्था छ, त्यसैलाई दर्ता भनिएको छ। दर्ता त हाम्रो 69 सालमै भयो र त्यसमा पनि हामीले सबै विधि प्रक्रियाहरू पुरा गरेर दिएका छौँ र निर्वाचन आयोगले हामीलाई निर्वाचन आयोगको 2074/5/22 निर्णयअनुसार नेपाल कम्युनिस्ट पार्टी दर्ता गरेर विधिवत प्रमाणपत्र दिएको छ। र त्यसपछि पनि उसले भनेको छ कि नेपालको संविधान 271 र दल सम्बन्धी ऐन 48 अनुसार त यो पार्टी दर्ता गरिया छ भनिसकेपछि अब कसले सडकमा के कुरा भन्छ त्यसबारेमा हामी पछाडि लाग्नुपर्ने केही कारण छ जस्तो लाग्दैन। अब जब उहाँहरूले पार्टी एकताको कुरा गर्नुभयो असोजतिर, त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी नाम राख्ने कुरामा सहमत भयो भनेपछि तपाईँ पत्रकार मित्रहरू सायद मलाई लाग्छ अन्तर्राष्ट्रिय स्तरसम्म बिबिसीसम्मले पनि सोधेको थियो कि छ पार्टी त दर्ता छ अनि तपाईँहरू कसरी नेपाल कम्युनिस्ट पार्टी राख्नुहुन्छ भन्ने कुरा उहाँहरूलाई गर्दा फेरिमा उहाँहरूले टोलमटोल जवाफ दिनुभयो। तर निर्वाचन आयोगको प्रवक्ताले पटक पटक नेपाल कम्युनिस्ट पार्टी नाम गरेको पार्टी दर्ता गर्न सकिँदैन भनेर स्पष्ट जानकारी गराएको छ, सार्वजनिक जानकारी गराएको छ। त्यही दल सम्बन्धी ऐनको 6(9) दल दर्ता हुन नसक्ने अवस्था भनेर स्पष्ट कानुनी व्यवस्था छ जसमा भनेको छ निर्वाचन आयोगमा एउटा नामको पार्टी र एउटा चुनाव चिन्ह दर्ता भइसकेपछि त्यही नामको पार्टी र त्यही चुनाव चिन्ह भएको दल दर्ता हुन सक्दैन। त्यसो भएपछि नेपाल कम्युनिस्ट पार्टीले नेपालको संविधान र नेपालको कानुन अन्तर्गत रहेर काम गर्ने कुरामा अब कुनै यो सार्वजनिक हल्ला बखडा सत्तासीनका कुराहरूमा अल्झिन पर्छ जस्तो मलाई लाग्दैन र निर्वाचन आयोग पनि त्यो काम गर्न सक्दैन। यदि संवैधानिक व्यवस्था मान्ने हो भने, संविधान र कानुन लोकतन्त्रको कुरा गर्ने हो भने सायद कानुनभन्दा माथि कोही पनि हुन सक्दैन होला। यदि सत्तासीनहरूलाई चाहिँ कानुन लाग्दैन भने उसो भए गणतन्त्रै भन्नु परेन, होइन राजतन्त्रकै बेला भइगयो, राजा र उनका परिवारलाई कानुन लाग्दैन भने जस्तै अब यो एमाले र माओवादी केन्द्र सत्तामा छन् उनलाई कानुन लाग्दैन भने भयो, त्यसो भयो भनेदेखि जनताले आफ्नो प्रतिरोध गर्ने अधिकार पनि सुरक्षित राख्छन्। त्यसो भएको हुनाले यो बहसको विषय होइन। यिनीहरूमा उहाँहरूमा के आयो भन्नुहोला भने पार्लियामेन्टमा जितेपछि बहुमत आएपछि यस्तो एउटा अधिनायकवादी चिन्तन आयो नि, जस्तो भन्थे नि एउटा हिटलरको जमानाको कुरा, आई एम द स्टेट भने जस्तो राज्यैमै हुँ। अब हामीले भनिसकेपछि कसले प्रतिरोध गर्ने भन्ने ढङ्गको शैलीबाट जो प्रस्तुति भएको छ, यो प्रस्तुतिले देशको चाहिँ संविधान कानुन सबैलाई उपहास गरेका छ। तराईमा एउटा उखान छ कि, हजुर, जिसका लाठी उसका भैँस, अर्थात् जोसँग लट्ठी छ भैँसी त्यसैको हुन्छ, बलियोको सबै चिज हुन्छ। नेपालको सन्दर्भमा त्यो अलिक बढ्दा प्रिभेल गर्छ भनेर भन्छ। यहाँले भन्नुभयो संवैधानिक कुरा पनि भन्नुभयो, त्यसका बावजुद पनि उहाँहरूले जबरजस्ती दर्ता गर्नुभयो। निर्वाचन आयोगले भोलि के निर्णय देला, निर्वाचन आयोगमा कस्ता मानिस छन् भन्ने विषयले पनि महत्त्व राख्छ, किनभने एक खालको त्यो आयुक्तहरू त्यो खालको भए एक खाले गर्लान्, होइन अलि क्याडर्स टाइपको भयो भने अलि एक ढङ्गले गर्लान्, कथन कदाचित भन्ने मैले भाषा प्रयोग गरेँ, दियो जिसका लाठी उसका भैँस प्रिभेल गर्यो, के गर्ने बताउनुहोस् त। होइन, त्यसो गरेपछि लाठीकै कुरा गर्ने हो भने कहिले लाठी उहाँहरूसँग हुनसक्छ, होइन लाठी त कहिले त अरूसँग पनि त हुन्छ नि। यदि लाठी हान्ने नै कुरा गर्न थाल्ने हो भने, शक्तिले दमन गर्ने हो भने प्रष्ट छ, शक्तिले गरेको दमनको प्रतिरोध हुन्छ। यदि चाहिँ सत्ता चलाउने सरकार चलाउनेहरूलाई संवैधानिक बाटोमा हिँड्न जरुरी छैन भने
नेपाल कम्युनिस्ट पार्टी त स्वत यो व्यवस्थाको पक्ष पोषण गर्दैन, हामी अर्को व्यवस्था लिएर उनलाई सङ्गठित भएर काम गरिरहेका मान्छे। हामीले त अहिले के भनेका हौँ भने हामी जनमत निर्माण गरेर जनताको जनवादी गणतन्त्र स्थापित गर्न चाहन्छौँ। लक्ष्य त्यो छ। यो संसदीय व्यवस्थाले नेपालका उत्पीडित वर्ग र उत्पीडित समुदायको मुक्ति गर्दै गर्दैन। यो संसदीय व्यवस्था नै हो, यो संसदीय व्यवस्थै हो यो, अनि गर्दैन। त्यसो भएको हुनाले हाम्रो उद्देश्य चाहिँ अब देशमा यो ठाउँमा हामी आयौँ, ठिकै छ। नेपालको राजनीतिक आन्दोलनको इतिहास हेर्दा मात्रात्मक परिवर्तनकै बाटोमा गयो देश। 7 सालमा तपाईँ हामीले अथवा त्यो बेलाका नेताहरूले चाहेका भए पनि, कम्युनिस्ट पार्टी त 6 सालमै थियो नि, गणतन्त्र कम्युनिस्ट पार्टीले त्यो बेलै चाहेको थियो, तर राजाको राणाको ठाउँमा राजा आयो। 46 सालमै पनि गणतन्त्रको नारा नलागेको त होइन, त्यहाँ त हामी नै आन्दोलनमा थियौँ, तर निरङ्कुश राजाको ठाउँमा संवैधानिक राजा भयो। 62-63 को आमा आगले आन्दोलनले गणतन्त्र ल्यायो, एउटा मात्रात्मक परिवर्तनको बाटोमा गयो। अबको परिवर्तन भनेको मात्रात्मक परिवर्तनका एउटा अवस्थाको मात्रात्मक परिवर्तन सकियो। गणतन्त्र आएपछि एउटा अवस्थाको सकियो, माथिल्लो संरचनामा जुन चाहिँ नि परिवर्तनहरू हुने हुन् मात्रात्मक, ती सकिएका छन्। र अबको क्रान्ति भनेको गुणात्मक परिवर्तनको हो, मतलब यो राज्य व्यवस्थाको सम्पूर्ण चरित्रलाई बदल्नु, अब स्ट्रक्चरलाई बदल्नु मात्रै होइन, अब बेसलाई बदल्नु हो, आधारलाई बदल्नु हो। त्यो आधारलाई नबदलिकन नेपालको उत्पीडित वर्ग र उत्पीडित समुदायको मुक्ति हुँदैन, र यही चरित्रको व्यवस्थाले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा पनि गर्न सक्दैन। त्यस कारण यसको निमित्त नयाँ सिराबाट आन्दोलनमा जाने, नयाँ सङ्घर्ष सुरु गर्ने, जनसङ्घर्ष सुरु गर्ने, त्यो जनमतद्वारै गर्ने। अब त्यो कम्युनिस्टहरूलाई जे जे कुरा गरिए पनि, कम्युनिस्ट पनि हिंसात्मक मान्छे त होइन, हिंसा कसैको मानव जातिको रुचि नै होइन, हिंसा त बाध्यात्मक कुरा, बाध्यात्मक र होइन लाभपदीय अर्थात् जुन ठाउँमा आफू पुग्नु जस्तो जस्तो अहिले चाहिँ एमाले र माओवादी केन्द्र भएर गैर कानुनी ढङ्गले हामी जानै जाँदैनौँ, हामी जनसङ्घर्षकै बाटो जान चाहन्छौँ। अहिले पनि नेपालको राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरू गम्भीर सङ्कटमा छ। आज नेपाली जनताको जनजीवन यति कष्टकर छ, मूल्य वृद्धि, महँगी, हत्या, हिंसा, अराजकता, तपाईँ समाजमा बस्न नसक्ने भएर नेपाली जनताका छोराछोरी सबै विदेश जान थाले, अवस्था त यो नटु सत्य। उनीहरूले नेपालमा चाहिँ आफ्नो भविष्य देखेन, यसले गर्दा फेरि जनताले देशप्रति माया गर्न नपाउने ठाउँ भइसकेपछि राष्ट्रको स्वाधीनता बच्छ। तपाईँ विश्वभर देख्नु भएको छ, संसारमा ती देशहरूको चाहिँ अस्तित्व सिद्ध्या छ जुन बेलामा जनताले चाहिँ त्यो देशलाई माया गर्ने ठाउँ पाएको छ। आज यस्तो गम्भीर खतराको अवस्था छ, त्यसकारण हामीहरू अहिले, नेपाल कम्युनिस्ट पार्टी अहिले देशको स्वाधीनता र जनताको जनजीविकाको पक्षमा र जनताका अधिकारको पक्षमा अहिले पनि शान्तिपूर्ण सङ्घर्ष, शान्तिपूर्ण आन्दोलन, जनमत निर्माणद्वारै यो सिस्टमलाई बदल्न चाहन्छौँ र जनताको जनवादी राज्यले बनाउन चाहन्छौँ। होइन उहाँहरू चाहिँ यस्तै चालले भन्नुहोस् न, हामी जानी जानी सबैले बुझेका छ नेपाल कम्युनिस्ट पार्टी भनेर निर्वाचन आयोगमा दर्ता छ, आफैले बनाएको कानुन छ। ती प्रचण्डजीहरूसँग हामी कैयौँ पटक नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष र उहाँ माओवादी केन्द्रको अध्यक्षको नाताले कैयौँ कागजपत्रमा हस्ताक्षर गरेर संयुक्त आन्दोलनमा छौँ। नबुझेको कुरा हो, हामी दमन गर्न सक्छौँ भन्यो भने हाम्रो यो कम्युनिस्टहरूले वार्ता प्रयोग गर्छन्, यथार्थ चाहिँ त्यही हो, दमनले प्रतिरोध निम्त्याउँछ। जति वार्ता प्रतिरोध दमन हुन्छ त्यति ठुलो प्रतिरोध हुन्छ। त्यो त कुरो प्रश्न भयो भने उनीहरू सबै मिलेर हाम्रो पार्टी लुट्यो भने उनीहरूको पार्टीमाथि बल प्रयोग गर्ने बाटोभन्दा हामीसँग केही बाँकी रहन्छ? तपाईँलाई पुष्पकमल दाहाल प्रचण्ड या केपी शर्मा ओली राम्रो चिन्नुहुन्छ नि उहाँहरूले, मानिसको किन के बुझाइ कतिपयको रहेछ भने नि, ऋषि कटेलजी पहिलेदेखि नै लेफ्टमा मुन लाग्नु भएको मानिस, उहाँसँग पक्का पनि केही कुरा भएको होला, किनभने नेपालको राजनीति हरेक चिज सम्झौतामा भित्री आन्तरिक यसो भलाकुसारी गर्यो, फसार फुसुर गर्छन् नि कानमा, फास फास खुसखुस गर्यो अनि मिलान गर्ने,
अब ऋषि कटेलजी पनि कुनै एउटा स्थायी समिति खोज्नु भयो होला उहाँले, या कुनै महत्त्वपूर्ण जिम्मेवारी लिने अनि मिलान गर्ने होला भनेर व्यङ्ग्यात्मक हिसाबले यसरी पनि भन्दा रहेछन् कि कतिपयको। तपाईँसँग पहिले यसो कुराकानी पनि केही भएको थियो कि मिलाउँ है ऋषिजी भनेर पुष्पकमल दाहालजीले या केपी ओलीजीले, कि तपाईँसँग कुनै सरसल्लाह नै नगरिकन यसै जबरजस्ती उहाँहरूले जानाजान गरे कि के होला त यो नियत बताउनु? यो नियत जानाजानै हो, दुईवटाका कुरा होला जस्तो लाग्छ मलाई। एउटा कुरा त यो पहिला हामी आफ्नो नाम भन्यौँ, हामीसँग सत्ता छ होइन, नेपाल कम्युनिस्ट पार्टीका मान्छेहरू सत्तामा लोभिए भने हामीलाई पनि राखिदिए ती भन्लान् भन्ने पनि उनको एउटा अपेक्षा हुनसक्छ, त्यो अपेक्षा। अब दोस्रो कुरो, हामी बलिया छौँ उनीहरू कमजोर छन्, दबाएर जान सकिन्छ, दुईवटा कुरा होला। तर हामीसँग सल्लाह गरेर विचार विमर्श भएर भएको काम होइन, कहिले भएन, परामर्श भएन नेता तहमा चाहिँ है, उहाँको प्रचण्ड र ओली तहमा चाहिँ भएन। तर उहाँहरूकाले पठाएर वा नपठाएर के हो त्यो चाहिँ म भन्न सक्दिनँ। केही मान्छेहरू, केही उहाँका एक लेभलका नेताहरूले, दुई चारवटा नेताहरूले मसँग यस बारेमा कुराकानी चाहिँ गरेका हुन्। तर मैले भने नेपाल कम्युनिस्ट पार्टी तपाईँहरूको नेताहरूलाई भनिदिनुहोस्, यदि तपाईँहरू कुरा गर्न आउनुभयो भने तपाईँहरूलाई यो नेपाल कम्युनिस्ट पार्टी भन्ने चाहिएकै छैन, नचाहिया बाटोमा किन लाग्नुहुन्छ? किन चाहिएको छ जस्तो म भन्छु, काशी जाने कुतीको बाटो भन्छन् नि होइन। अब यथास्थितिवादका पक्ष पोषण गर्नेहरूले जो संसदवादभन्दा बाहिर निस्कँदैन, जो मेरो हाम्रै भाषामा मैले भन्ने गरेका छु, जो चाहिँ अहिले नव उदारवाद भन्छन् नि त्यसको गोठालो छ विचारमा, दृष्टिकोणमा, जो दलाल नोकरसाही पुँजीवादको खेतालो छ, अनि त्यसलाई कम्युनिस्ट पार्टीको नाम किन चाहियो? चाहियो किन भन्नुहोस्? त्यस कारण तपाईँहरू त संविधान बनाउनु भयो, संविधानमा पनि समाजवाद उन्मुख के लेख्या छ, त्यसो भएपछि नेपाल समाजवादी पार्टी बनाउनु जानु, त्यसो भए गरी खान नि पाइयो। अब कम्युनिस्ट भन्ने, मार्क्सवाद लेनिनवाद भन्ने, अरूले पनि शङ्का गर्ने, तपाईँहरूलाई चाहिँ कम्युनिस्ट पनि जनताले नस्वीकार्ने, अब यस्तो अवस्थाको पार्टी बनाउनु जरुरी छैन। तपाईँहरू कुरा गर्न आउनुभयो भने मेरो त सल्लाह, पुरानो साथी पनि हो, एउटै कमिटीमा सँगै काम गरे नि त भोलिसँग त, प्रचण्डसँग त होइन, संयुक्त आन्दोलनमा पछि बसियो, बरु नेपाल कम्युनिस्ट पार्टी होइन यस्तै समाजवादी पार्टी राखेर गरी खाए हुन्छ। तपाईँहरूलाई कम्युनिस्ट राजनीति यस्तै छ, त्यस कारण हामी चाहिँ यो कम्युनिस्ट पार्टीको जो ब्यानर छ, जो ब्रान्ड छ, जसलाई नेपालमा कम्युनिस्ट पार्टीका संस्थापक कमरेड पुष्पलालले स्थापित गर्नुभयो, लगातार हामी जो मान्छे अहिले नेपाल कम्युनिस्ट पार्टीमा सङ्गठित छौँ, हामी लगातार चाहिँ नै पुष्पलालका विचारका अनुयायी हौँ, उहाँहरू होइन। अहिले चाहिँ नि साँच्चै भन्नुहुन्छ भने यो जुन पार्टी बनेको छ, यो दुईवटा पार्टीको चाहिँ यसो पूर्व इतिहास, यिनका नेतृत्वको इतिहास तपाईँले खोज्नुभयो भने, प्रचण्ड मोहन विक्रमजीले गद्दार पुष्पलाल भनेर चौथो महाधिवेशन गठन गरेपछिको त्यो गद्दार पुष्पलालको भनाइका उत्पादन हुन् प्रचण्ड, र यो सिपी मैनालीहरूले तत्कालीन माले बनाएपछि पुष्पलाल भनेको चाहिँ प्रतिक्रियावादीको चाहिँ एजेन्ट हो भनेर बनाएको पार्टीको चाहिँ कार्यकर्ता हो चाहिँ केपी ओली, पहिलो होइन सिपी मैनाली, दोस्रो झलनाथ, दोस्रो झलनाथ केपी त छँदै थिएनन्, पछि अहिले 81 उदाए। अब उहाँहरूको जन्म नै कहाँबाट भएको भने पुष्पलाललाई गद्दार भनेर भएको, र नेपाल कम्युनिस्ट पार्टीको विरुद्धमा, जुन बेला नेपाल कम्युनिस्ट पार्टी नै थियो नि त्यो बेला, त्यसको विरुद्धमा खडा भएर चाहिँ नि कसैले माले कसैले मसाल लेखेको। तर हामी चाहिँ लगातार 25 सालदेखि सधैँ पुष्पलालजीको पार्टी, अहिले पनि हाम्रो कार्यक्रम पुष्पलालजीकै कार्यक्रम हो। हिजो 46 सालसम्म पनि हामीले चाहिँ पुष्पलालजीले बनाएको विचार चाहिँ निर्दलीय निरङ्कुश पञ्चायतको व्यवस्थाको विरुद्धमा डेमोक्रेटिक शक्तिहरू मानौँ न, काङ्ग्रेससँग पनि संयुक्त आन्दोलन गर्नुपर्छ भनेर 25 सालमा पुष्पलालले जो विचार राख्नुभयो, यद्यपि विश्वेश्वरजीले मान्नु भएन,
यदि मानिएको भए 27-28 सालमै नेपालको पोलिटिकल कोर्सै बदलिने रहेछ, बदलिन्थ्यो, 46 देखियो नि। त्यस बापत हामीले कैयौँ आरोप खायौँ कि चाहिँ यो काङ्ग्रेसका पुच्छर भनेर पनि हामीले आरोप खायौँ। ती सबै कुरासँग जुझ्दै नेपालको कम्युनिस्ट आन्दोलनको जो वैचारिक धारा पुष्पलालजीले मूलत निर्माण गर्नुभएको छ त्यसैलाई अहिलेको परिवर्तित परिस्थितिमा चाहिँ समृद्ध गरेर जानु नै नेपाल कम्युनिस्ट आन्दोलनको सही विचारधारा भनेर हामी 50 लडिरहेका छौँ बाबा। अब जो चाहिँ कहिले गद्दार भनेको छ, कहिले प्रतिक्रियावादी भनेको छ, ऊ चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ उत्तराधिकारी हुने अरे होइन, जुन कम्युनिस्ट पार्टी चाहिँ पुष्पलालले स्थापना गरे। अब हामी चाहिँ जो चाहिँ 25 लगातार चाहिँ कम्युनिस्ट नेपाल कम्युनिस्ट पार्टीका सदस्य भएर चाहिँ पुष्पलालजीका चाहिँ विचारका झन्डा बोकेर हिँडेका छौँ, हामी चाहिँ नि कम्युनिस्ट पार्टी नहुने उहाँहरू हुने अरे। त्यो राजनीतिक रूपमा पनि अनैतिक कुरा हो कि, राजनीतिक रूपमा पनि अनैतिक कुरा। बडा तपाईँले मनको कुरा भन्नुभयो कि, आफूलाई लागेको बडा विषय ठिकै पनि हुन सक्ला, तर म अलिकति सन्दर्भ एक विषयसँग जोडेर, राजनीति जसलाई भनिन्छ त्यो तागत बडा महत्त्व राख्छ कि। नेपालको इतिहास यसो हेर्नुहोस् त, 62-63 जुन परिवर्तन भयो नि, तत्पश्चात तत्कालीन काङ्ग्रेस र कम्युनिस्टवालाहरू, म राजाको विषय जोड्न चाहेँ, तपाईँले भनेको सन्दर्भसँग जोड्दा गणतन्त्र त भनेका थिएन, राजालाई के भनियो, संसद पुनर्स्थापना गरिदिऊ तिम्रो सुरक्षित हुन्छ, गरिदिए, के गरे, फालिदिए, केही गर्न सक्यो राजाले? तपाईँको सन्दर्भमा जोड्दा पनि ठिक छ, तर उनीहरू बलवान छन्, जनमत छ, जनमतका सामुन्ने कसको के हुङ्कार भन्ने यस्तो विषय उठ्यो भने, अर्थात् त्यो तागतले लपेटेर लग्यो भने त चिया पनि गर्न नसक्ने स्थिति बन्दो रहेछ नि त, के गर्नुहुन्छ? यो जनमत राजाको र हाम्रो बिचको तुलनात्मक कुरा गर्नै परेन, किनभने राजा भनेको एउटा निश्चित संस्थाको मान्छे हो, राजाको पछाडि जनमत पनि थिएन। त्यहाँ जान्छु भनिएको थिएन, तर जनमतले केलेर लग्यो भन्ने। अब अहिलेको यिनीहरूको जनमत त्यो जनमत होइन, अहिलेको जनमत चुनावमा नेपाली काङ्ग्रेसको विकल्पमा केही सिट बढी भएको जनमत हो, तपाईँ यस्तो जनमत हो जुन चाहिँ 62-63 जनआन्दोलनले राष्ट्रलाई सिङ्गो देशलाई एकताबद्ध गरेर जुन सङ्घर्ष गर्यो त्यो तागतको जनमत हो। एक त यो जनमत भनेको स्वाभाविक ढङ्गले अस्थायी जनमत हो, यिनकै कानुनी भाषा हेर्ने हो भने 5 जनमत हो, सिस्टम 5 चाहिँ यिनीहरू हार्दा फेरिमा अनि यिनको पार्टी अर्कोले खोज्न पाउने कि नपाउने, होइन यिनले चाहिँ आजीवन राजा जस्तो चलाइरहन्छु भन्ने त छैन होला। दोस्रो कुरा, यसको जनमत भनेको पनि त जस्तो भन्नुहोस् न, संसदमा त अरू प्रतिपक्षहरू पनि छन्, 50% मत प्राप्त गरेको छैन, 50% भन्दा ठुलो जनमत यसैलाई जनमत मान्दा भने यिनको विपक्षमा छ, त्यति मान्नुहोस् न। अरू जनमतको कुरा गर्नुभन्दा अहिलेको संसदीय निर्वाचनको गणितीय हिसाबमा केही सिट बहुमत पुग्ने सिट उनीहरूसँग छ, उहाँहरूसँग छ। अब त्यो बहुमत पुग्ने सिट यो संसदीय प्रणालीमा तलमाथि भइरहन्छ भन्ने कुरा नेपाल र दुनियाँका घटनाले पुष्टि गरिरहेछ, त्यस कारणले जनमत चाँडो चाँडो उल्टिहाल्छ, अनि त्यो उल्टिन के गर्ने, त्यो त सोच्नु पऱ्यो नि। अब यसरी बुझौँ न, ऋषि कटेल कुनै पनि हालतमा यस सवालमा जस्तो सुकै प्रस्ताव आए पनि नेपाल कम्युनिस्ट पार्टी भन्ने उहाँहरूलाई यसो दान दिने पक्षमा छैन, छैन, होइन दान दिने कुरै भएन। यो नेपाल कम्युनिस्ट पार्टीसँग नाम मात्रै छैन, नेपाल कम्युनिस्ट पार्टीसँग नेपालको कम्युनिस्ट आन्दोलनको सिङ्गो आदर्श र सिद्धान्त पनि जोडिया छ यो नामसँग। म आफै पनि तपाईँलाई अलिकति पृष्ठभूमि भनौँ, पुष्पलालजीको देहावसानपछि हामीले मनमोहनजीलाई चाहिँ नेतृत्वमा राखेर यही प्याटर्नमा चाहिँ एउटा भूमिगत भेला गरेर हामीले मनमोहनलाई नेतृत्व बनाएर नेपाल कम्युनिस्ट पार्टी निरन्तर गरेर लग्यौँ।
त्यो त्यो बेलादेखि पनि हामी नेपाल कम्युनिस्ट पार्टी नै छौँ हौँ। हामी त्यो बेला पनि पुष्पलालका विचारकै अनुयायी हौँ। पछि 46 परिवर्तनपछि एउटा अवस्था आयो, हामी पनि अलि उमेरका युवा थियौँ कि हामी कहाँ पनि पाका पुराना नेताहरूको सङ्ख्या ठुलो थियो। अब चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन जबरजस्त शक्तिशाली बनाउनको लागि त्यो तत्कालीन मालेसँगको एकता उपयुक्त हुने हुन्छ भन्ने पक्षमा आफै पनि उभिएँ भनौँ न। त्यो बेलाका तत्कालीन नेता बलराम उपाध्यायजीहरू हुँदैन भन्दै हुनुहुन्थ्यो, हामीले जबरजस्ती गऱ्यौँ। जब 49 एमाले चाहिँको महाधिवेशन भयो, 5 महाधिवेशन, मदन भण्डारीले यो बहुदलीय जनवाद भन्ने पुष्पलालजीले तयार गरेको कार्यक्रमको विरुद्ध, नयाँ जनवादी क्रान्तिको विरुद्ध बहुदलीय जनवाद भन्ने पुँजीवादसँग आत्मसमर्पण गरेको कार्यक्रम ल्याउनु भयो, त्यसको विरुद्धमा म आफू त कसिएर विरोध गरेँ। मदन भण्डारीजीसँग पनि कैयौँ पटक संवाद गरेँ, महाधिवेशनमा विरोधमा मत जाहेर गरेँ, नोट अफ डिसेन्ट लेखेर दर्ज गराएर राखेँ, किनभने यो पुँजीवादसँगै आत्मसमर्पण हो। अब मदन भण्डारी बितेर जानुभयो, धेरै चर्चा बिचमा गरिएन, तर पछिल्लो कालखण्डमा नेपालको कम्युनिस्ट आन्दोलनको विसर्जनवादको वैचारिक नेता चाहिँ मदन भण्डारी हो। तर लोकप्रिय रह्यो नि त, मैले लोकप्रिय रह्यो, लोकप्रिय जनमतबाट त रिकग्नाइज भयो भन्ने यसो हो क्या, यसो हो। कस्तो हुँदो रहेछ भने नेपालको जनमत पनि अजीब छ, वास्तविक र सत्यतामा खोजिरहेको छैन कि, एउटा हावामा हल्ला आउँछ त्यो दौडिन्छ। अब मदन भण्डारीले त्यो बेला के सफलता प्राप्त गरे भने 30 पञ्चायत थियो, पञ्चायत फ्याँकेर बहुदल ल्याउने भनेपछि अब आफैले ल्याएको बहुदलीय व्यवस्था किन नमान्ने त भनिदिँदाखेरि एउटा सेन्टिमेन्ट भन्यो। त्यो भित्र अब कुनै नयाँ सिद्धान्त दर्शन केही होइन जीवरामजी, तपाईँहरू जस्तो पत्रकार मित्रहरूले बुझ्नु भएको छ, यो 250-300 पुँजीवादीहरूले एक्सर्साइज गरेका कुरा नै हो। कुन नयाँ कुरा लिएर आए भन्नुहोस् त, बहुदलीय जनवादमा मदन भण्डारीले कुन नयाँ कुरा लिएर आए? आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता, बहुमतको सरकार, अल्पमतको विपक्ष, मदन भण्डारीको विचार हो त्यो त, पुँजीवादसँग आत्मसमर्पण गरेका विचार। अब कम्युनिस्टलाई सिद्ध्याउने विचार ल्याइदिएको हुनाले सबै पुँजीवादी मिडिया सिडिया लागेर उसलाई चाहिँ नि हल्ला गरिदिएर पपुलर बनाए, त्यो भिन्दै कुरा। त्यस कारण त्यही बेलादेखि मैले उठाएको कुरा के भने, त्यही बेलादेखि एमाले कम्युनिस्ट पार्टी रहेन भनेर निरन्तर निरन्तर सङ्घर्ष गर्दै आएको मान्छे हामी। त्यस कारणले अहिले आएर झन् अहिलेको अवस्थामा आइसकेपछि त उनीहरूले न्यूनतम मदन भण्डारीले बोकेको न्यूनतम मूल्य मान्यता पनि त्यहाँ केही पनि भएको छैन, त्यो पूर्ण रूपमा पुँजीवादमा पतन भएको छ। अहिलेको अवस्थाको दलाल नोकरसाही पुँजीवादको चाहिँ संरक्षक बनाएको छ, त्यस कारण उसमा कम्युनिस्टको नाम राख्ने कुरा होला एउटा पनि चरित्र छैन। एउटा सकारात्मक विषय उठान गर्छु है, म नभन्नु, नेपालको राजनीतिमा बारम्बार मानिसले एकदम छोटो छोटो अवधिमा परिवर्तन खोजेको त्यस्तो देखिन्छ के, विगत 7 अहिलेसम्म हेर्दा, म त्यो तिथि मिति अहिले तपाईँलाई भनिनँ, पहिलोपटक आफूलाई कम्युनिस्ट हौँ भन्ने, किनभने तपाईँले यिनीहरूलाई कम्युनिस्ट नै होइन भन्नुभएको हुनाले आफूलाई कम्युनिस्ट हौँ भन्नेहरूलाई नेपालीजनले मत दियो। मत त किन दियो भने काङ्ग्रेसको बारम्बार हेरियो, यसले गरी खाएन, अर्थात् नेपालीजन र नेपाल देशको हितमा यसको नतिजा राम्रो आएन भनेर विकल्पको रूपमा भलै हँसिया र हथौडा त छ, जनताले मत दिए। त्यसकारण यस बेला कमसेकम यदि उनीहरू डिरेल भएका छन् भने पनि त्यसलाई ट्र्याकमा लैजाने अनि कम्युनिस्टको नाममा संसारलाई एउटा सन्देश दिने यस्तो प्रतिस्पर्धामा पनि कम्युनिस्टहरूलाई काम गर्न सहज ढङ्गले उनीहरू खरो ढङ्गले उत्रन सक्छन् भनेर त्यो अलिक सकारात्मक ढङ्गले सहयोग गर्ने अवस्था बनाउँ जस्तो तपाईँलाई त्यस्तो चाहिँ लागेको छैन? सहयोग गर्न पर्छ भन्ने कुरा हामीले गरेकै छैनौँ, लाग्न पर्ने कारण पनि छैन। मैले एकपटक एउटा अन्तर्वार्तामा भनेको थिएँ, जब ओलीजीलाई राष्ट्रवादी भनियो नि, अनि एउटा रेडियोले इन्टरभ्यू मलाई लिँदा मैले भने, हामी चाहिँ के वाल्मीकि
मान्ने संस्कृतिका मान्छे हो नि त, होइन? रत्नाकर डाकु वाल्मिकी भयो नि त, हामीले पुजेकै छौँ नि, रत्नाकर डाकु भनेका छौँ र त ओलीजी रत्नाकरै हो। उहाँका सबै गतिविधिहरू नेपालको राष्ट्रिय हितमा छैनन्, काम विगत होइन। गर्नुभयो भने त किन गर्नु पऱ्यो? तपाईँ देख्नुभयो नि, एउटा कम्युनिस्ट पार्टीको सरकारले अस्ति नीति तथा कार्यक्रम पेस गर्यो। नीति तथा कार्यक्रम तपाईँ पढ्नुहोस् पल्टाएर, 48 सालमा काङ्ग्रेसले पेस गरेको नीति कार्यक्रमको फोटो कपी, कतिपय सेन्टेन्स त म त यसो हेर्छु उही छ, केही केही तथ्याङ्क यताउता गरेका छन्। अनि के हो त फरक चाहिँ? नेपाली काङ्ग्रेस हुनु र यो चाहिँ कम्युनिस्ट नाम गरेको पार्टीको सरकार हुनुको फरक के हो? फरक के हो भन्नुहोस् न? फरक त चाहियो त, उहाँले ल्याएको भए त हामी सपोर्ट गर्थ्यौँ नि। उहाँको नीति तथा कार्यक्रममा नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको निमित्त हामी सबै असमान सन्धि सम्झौताहरूलाई खारेज गरेर नेपालको सम्मानपूर्ण सन्धि सम्झौताहरू गराउँछौँ भनेको भए हामी ताली ठोकिहाल्थ्यौँ नि, होइन? नेपालका उत्पीडित वर्ग र समुदायको हितको निमित्त नेपालमा विद्यमान रहेको सामन्ती उत्पादन सम्बन्धलाई तोडेर हामी नयाँ उत्पादन सम्बन्ध यसरी गर्छौँ भनेको भए हामी सपोर्ट गरिहाल्थ्यौँ त। तपाईँ एउटा कुरा देखाउनुहोस् त्यहाँ समर्थन गर्न लायक, जो कम्युनिस्टको आँखाले, होइन? जे किनभने कम्युनिस्ट हुनु भनेको त्यसको भिन्नै दर्शन दृष्टिकोण चिन्तन त छ त, त्यसले एउटा समाज व्यवस्थाको परिकल्पना गरेका छ। अब त्यो हारजित त भइरहन्छ, होइन? एउटा युगको लडाइँ हो, यो युगको सङ्घर्ष हो, युग बदल्ने कुरा हो। युगै बदल्ने कुरामा 2-4 हजार 1-2 हजार वर्ष पनि हामीले सङ्घर्ष गर्नुपर्छ। तर मानव जाति, मार्क्सले जे देखाउनु भएको छ, मानव जाति त्यही बाटोमा अनिवार्य जान्छ, अन्तत्वगत जान्छ, र अहिले पनि गइरहेछ। तपाईँ सरकार सत्ता यताउता भए पनि तपाईँ त्यो 8 तिर अमेरिकामा चाहिँ पुँजीवादीहरूलाई क्राइसिस आयो, होइन? इकोनोमिक क्राइसिस भयो। अब त्यसको चाहिँ समाधान के छ त भनेर सबभन्दा तपाईँले पढ्नु भएको छ, सबभन्दा धेरै मार्क्सको चाहिँ क्यापिटल बिक्री भयो, पुँजी किने मान्छेहरूले त्यहाँ छ विचार, दृष्टिकोण त्यहाँ छ, यो समाजलाई बदल्ने दृष्टिकोण त्यहाँ छ। त्यस कारण संसार कुनै न कुनै घटना, कुनै न कुनै प्रवृत्ति हेरेर त्यो गइरहेछ, बिस्तारै गइरहेछ कि त्यो बाटोमा जान्छ नै विश्व। तपाईँको म यसो मैले प्रारम्भमा यसो प्रोफाइल बुझ्ने प्रयत्न गरेँ, मैले सोधेँ तपाईँलाई, तपाईँले भन्नुभयो म विक्रम सम्बत 2024 सालदेखि निरन्तर लेफ्ट मुभमेन्टमा क्रियाशील छु। अर्थात् तपाईँको के रहेछ भने, म जति उमेरको छु तपाईँले नेपालको राजनीतिमा त्यति समय चाहिँ काम सक्रियता दर्शाइसक्नु भएको रहेछ, अर्थात् बडा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। नेपालको अहिलेको पोलिटिकल यसो ट्रेन हेर्दा कसो देखिन्छ भने, 2-पार्टी सिस्टमतर्फ तत्काल जान खोजेको, तत्काल हेर्दा दीर्घकालमा के होला भन्ने जिज्ञासा मानिसको छँदैछ। सिस्टमको बारेमा पनि समग्र 7 प्रदेशमध्ये 6 प्रदेश वामको कब्जामा, आफूलाई डेमोक्रेट हौ भन्ने, काङ्ग्रेस बडा कमजोर भएको इतिहासमा, यति कमजोर भएको इतिहास त्यति मैले बुझेको थिइनँ। 2 नम्बर प्रदेश अलिकति आफूलाई फरक ढङ्गले देखाउन चाहने पक्षहरूको पकडमा गएको, र त्यसको एउटा हिस्सा फेरि ओली नेतृत्वकै सरकारमा सामेल हुन लागेको, यो अलिक विचित्रको तस्विरहरू देखिँदैछ। तपाईँको विचारमा त्यो अनुभवलाई मैले सेयर गर्न चाहेँ हाम्रो आम दर्शकवृन्दलाई, हाम्रो राजनीतिक कोर्स कुन दिशा, अर्थात् कुन दिशातर्फ जान सक्छ, र यो सिस्टम, यो संविधान र नेपाली जनले कम्युनिस्ट हौ भन्नेहरूलाई दिएको मत, यो समग्र सङ्केत, मानसिकता र ट्रेन, यसको बताइदिनुहोस् त छोटकरीमा कृपया। एउटा प्रश्न, एउटा मैले आफूलाई के लागिरहेको छ भने, जो द्विदलीय सिस्टमतिर लान कोसिस भएको छ, यो आजदेखि होइन, यो कोसिस भएको केही वर्षै भइसक्यो, यो अन्तर्राष्ट्रिय, यो अन्तर्राष्ट्रिय, खास गरी हामीले त आफ्ना डकुमेन्ट्समा लेखेका छौँ 2-3 वर्ष अगाडिदेखि नै, देशलाई यो बाटोतिर लान खोजिँदैछ है, द्विदलीय संसदीय अधिनायकवादतिर लान खोजिँदैछ। त्यसको लागि चाहिँ अहिले पछिल्लो संसदमा कानुनहरू पनि त्यसरी बनाइयो, साना पार्टीहरूलाई स्थानीय निर्वाचनमा चाहिँ चुनाव चिन्ह नदिएर पाखा लगाइयो, कानुन पनि त्यस्तो बन्छ, चुनावमा जाने 2 थरी पार्टी हुन्छ कहीँ, भन्नुहोस् त, भयो, बनाइयो। त्यसपछि थ्रेसहोल्डका कुरा गरियो,
अब त्यसपछि गठबन्धन बनाइयो होइन, यो गठबन्धनको पछाडि पनि आन्तरिक मात्रै कारण छैन, आन्तरिक एउटा त छ तर मुख्य कारण चाहिँ यही दुई दलीय अधिनायकवादको एक्सर्साइज गराउने दृष्टिकोणबाट, विशेष गरी हाम्रो भाषामा भन्नुहुन्छ भने यो साम्राज्यवादी डिजाइन हो। यी शक्तिहरू प्रतिक्रियावादीहरूको मुठीभित्र पुगेका छन्, तर यो प्रयोग नेपालमा मलाई लाग्छ गलत साबित हुनेछ दुईवटा कारणले। एउटा कारण त यो पश्चिमा देशहरूमा दुई दलीय प्रणाली जस्तोमा पुग्नको लागि पनि झन्डै 200-300 वर्षको एक्सर्साइज छ, त्यसबाट पुगेका छन् तिनीहरू, जहाँ चाहिँ उनीहरूको प्रणालीप्रति त्यहाँको जनमत करिब एकमत छ, तर यहाँको जनमत यही सत्तासीनहरू पनि यो प्रणालीप्रति एकमत छैन। त्यस कारण यो सिस्टमकै विपक्षमा ठुलो जनमत छ नेपालमा भने अब त्यो सिस्टमभित्रको दुई दल बस्न सक्ने एउटा कुरै भएन, सिस्टमको खिलाफमा ठुलो जनमत छ नेपालमा। अब दोस्रो कुरा भन्नुहुन्छ भने जो सत्तामा जसलाई दुई दल बनाउन खोजिएको छ, तपाईँ प्रष्ट भन्न सक्नुहुन्छ नेपालको राजनीतिक आन्दोलनमा यो दुईवटा दलभन्दा भ्रष्ट कुनै दलै छैन, इतिहासले त्यस्तो देखाएको छ, र नेपाली जनताको हितको लागि एउटा नयाँ विकल्प अनिवार्य छ। यदि तपाईँ यो भ्रष्ट यस ढङ्गको चाहिँ नि माफियाखोरी चाहिँ तन्त्र लुटतन्त्रको विरुद्धमा नयाँ शक्ति निर्माण गर्नु भएन भने गर्न सक्नु भएन नेपाल बर्बादै हुन्छ। त्यो बर्बादीबाट देशलाई जोगाउनलाई पनि यो दुई दलीय अधिनायकवाद हुँदै हुँदैन, नेपाली जनताकै लागि नै हुँदैन। दोस्रो कुरो यो सिस्टममा नै जनमत चाहिँ नै ठिक ढङ्गले छैन र विरोधमा छ भने यो हुँदै हुँदैन, यो असफल प्रयोग चाहिँ यहाँ नेपालमा सुरु गरिएको छ र यो गठबन्धन पनि त्यसको एउटा अङ्ग हो। एउटा आन्तरिक कुरा त स्थानीय चुनाव हो, अब पत्ता साफ हुने भयो, फेरि काङ्ग्रेस फर्स्ट पार्टीमा आउने भयो भन्ने कुरा एमालेलाई लाग्यो, अब माओवादीको त बिचरा त्यो 5-7 सिटभन्दा आउँदै आउँदैन त्यो अवस्थामा पुगेको थियो, आफ्नो अस्तित्व रक्षा गर्नुपर्ने कुरा एउटा आन्तरिक कुरा पर्यो। तर बाह्य कुरा चाहिँ के पर्यो यिनीहरूको एकतामा भन्नु होला भने यो दुई दलीय अधिनायकवाद कायम गर्न र काङ्ग्रेसको प्रतिक्रियावादी विकल्प खडा गर्नु पर्या छ। अब संसारमा तपाईँ देख्नुहुन्छ नि, एउटा चाहिँ जब उनीहरूको मान्छे बदनाम हुन्छ अनेक नाटक गर्छन् र अर्कोलाई स्थापित गर्छन् नि। अहिले यहाँ काङ्ग्रेस बदनाम भएको छ, अहिलेको जनमत भने पनि कुनै त्यो एमाले र माओवादी केन्द्रलाई बहुत समर्थन गरेका जनमत होइन कि, यो त के हो भने काङ्ग्रेसको अकर्मण्यताको को प्रतिफल हो, अलिकति पाए तर सधैँ पाइरहन्छन् भन्ने कुरा छैन। त्यस कारण यो गठबन्धन सत्ता स्वार्थबाट केन्द्रित छ, यो गठबन्धन बाहिरी तागतहरूले निर्माण गरिदिया छ, अब कुन दिन चाहिँ नि उनका इन्ट्रेस्टमा तलमाथि हुन्छ यो चकनाचुर पनि भइहाल्छ। तपाईँ देख्नु भएन माओवादी केन्द्रले पार्टी मिलायो भनेको आज तिनवटा त गठनै भइसक्यो, चारवटा त माओवादी केन्द्रबाट नयाँ पार्टी बनिसके भन्नु। अब एमालेभित्र त्यही छटपट्टि म यसो पुरानो साथीहरू भएकाले सुनिरहेको छु, अब उनीहरूको नि खाइपाई त घुम्दैछ कैयौँको समस्या त्यहाँभित्र पनि परेको छ। अब तपाईँ 6-8 महिना हेर्नु होला, यो गठबन्धनभित्र यो सत्ताभित्र यिनका पार्टीभित्र जुन किसिमको धाँधा देख्नुहुन्छ नि, किनभने यो स्वार्थको गठबन्धन हो, कुनै नीति विचार सिद्धान्तको होइन। नभइसकेपछि तपाईँको स्वार्थ पुरा नहुने भयो त्यसलाई समर्थन गरिरहनु पर्ने कारण त हुँदैन नि त, कसैको नि हुँदैन, मेरो नि हुँदैन, त्यो अवस्था चाहिँ त्यहाँ सिर्जना भइसकेको छ। त्यस कारणले यो दुई दलीय गठबन्धनको बाटोतिर जो लाने दुस्साहस भएको छ यो टोटल्ली असफल हुन्छ, एक नेपालको एउटा कारणले, दोस्रो कारण नेपाली जनताले पनि त्यसमा साथ दिनै हुँदैन, किनभने आज सम्मको तपाईँ 46 सालभन्दा पछिको नेपालको यो दुर्दशाको जिम्मेवार को कसले लिने हो जिम्मेवार? 7 पटक 7 जना कम्युनिस्ट पार्टीका नेता भन्ने प्रधानमन्त्री भए, जुन बेलामा नेपालको कम्युनिस्ट पार्टीका नाम गरेका मान्छे प्रधानमन्त्री भए त्यही बेलामा नेपालको राष्ट्रियता चाहिँ सबभन्दा ठुलो खतरामा पऱ्यो, तपाईँ देख्नु भएको छ।
जनजीविकाको समस्या त्यही बेलामा यस्तो खतरा परेको छ कि नेपाली जनताले नेपालप्रतिको माया हराएर गएर उनीहरूले आफ्नो भविष्य नदेखेर चाहिँ विदेश जान थाले। 20-22 वर्षका तपाईँ हाम्रा नाति छोरा भन्नुहोस् न, कोही घरमा बस्न मन्जुर छ? 22 वर्ष त पुगौँ, 12 त पास गरौँ भनेर चाहिँ हम्लो गानेर बसिया छ। 46 पछि त झन् यो बढेर गयो। यसको जवाफ चाहिँ कसले लिने हो? यसको जवाफ चाहिँ साना पार्टीले लिने, सत्तामा हुनेले लिनुपर्छ कि पर्दैन? बडा सिरियस विषय तपाईँले उठाउनुभयो। अब तपाईँसँग अरू कुरा हुनसक्थ्यो तर हामीलाई समयले पाबन्दी यतिसम्म मात्रै दियो। नेपालको राजनीतिक स्थिरता, स्थिर सरकारको जो कल्पना नेपाली जनले गरेका थिए यथास्थितिमा हेर्दा त्यो त्यति सहज छैन। मुलुक थप सङ्कटतर्फ उन्मुख छ, समस्यामा फस्दैछ र अवसरवाद नेपालको राजनीतिमा हावी छ, जसले गर्दा भोलि अर्को दुर्दिन हामी बेहोर्नुपर्ने अवस्थातर्फ उन्मुख छौँ। यहाँको समग्र आशय हस्। धन्यवाद, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। धन्यवाद, धन्यवाद यहाँलाई पनि, राम्रोसँग समय दिनुभयो मलाई। यति समय मैले कुरा राखेँ, अब यसो अझै अझै मेरा कयौँ कुराहरू बाँकी बस्यो मनमा राखेको, आज भनौँला भनेको कुराहरू बाँकी बसे होइन। तपाईँ देखिरहनु भएको छ अहिले मिडियामा नेपालका सब नेता भन्नेहरू प्रधानमन्त्रीदेखि सबैका नाममा भ्रष्टाचारको आरोप छ, अरबौँ अरब। एउटा देशको प्रधानमन्त्री भएको म एउटा मात्रै सेन्टेन्स भनेर टुङ्ग्याउँछु, बाबुराम भट्टराईजीले सार्वजनिक समारोहमा भन्नुभएको छ, क्या कोठा बसेर भने एनसेल प्रकरणमा प्रचण्डहरूले 20 अरब रुपियाँ खाछन्, होइन चाहिने यो जनमुक्ति सेनाको व्यवस्थापनमा 4 अरबभन्दा बढ्ता खाछन्, देशको हतियार तस्करी गरेर बेच्न लाएर छन्, मैले रोकेर ल्याएर त्यहाँ राखेका छु। देशको प्रधानमन्त्री भएको मान्छेले सार्वजनिक ढङ्गले बोलेको छ जीवरामजी, देश कहाँसम्म पुगेको रहेछ? यति ठुलो चाहिँ चरम अराजकता, कानुनी राज पनि छैन। तपाईँ कोरियाको राष्ट्रपति जेल जान्छ, पाकिस्तानको प्रधानमन्त्री चुनाव लड्न नसक्ने अवस्थामा पुग्छ, सार्वजनिक यत्रा ठुला भ्रष्टाचारका विषय उठेका छन् तर चाहिँ उनीहरू राज्य कब्जा गरेर बसेका छन्। त्यस कारण यसबाट मुक्ति प्राप्तिको लागि नेपाली जनताले अर्को सङ्घर्ष नगरी त सुखै चाहिँ सुखै छैन र यी शक्तिहरूलाई परास्त गर्ने बाटोमा ठुलो जनआन्दोलन चाँडै नै सिर्जना हुन्छ, त्यसको त्यो आन्दोलनले स्थिरताको बाटो खोज्छ, अहिले सम्भव छैन। यति भन्दै चाहिँ धन्यवाद। आदरणीय दर्शक दिन, उहाँ हुनुहुन्थ्यो ऋषि कटेल, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष, पछिल्लो देखेको राजनीतिक तस्विर उपर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।